नेपाल जस्तो मुलुकलाई डुबाउन र उकास्नका लागि दुईटा मन्त्रालय बडो काफी हुन्छन्। त्यो हो परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय। अब परराष्ट्र मन्त्रीज्यू नै हाम्रो सामान्य भएको हुनाले यो कुरो मैले भन्ने दुस्साहस गरेँ। 15-20 वर्षदेखि नेपालको फरेन पोलिसीलाई लिएर एउटा कुरो भन्दै आएको मान्छे हुँ र अहिले चाहिँ केही धेरै साथीहरूले यो कुरो एकाडेमिया भएका मान्छेहरूले पनि यो कुरा उठान गर्नुभयो। अब नेपालको फरेन पोलिसीको आधारभूत सिद्धान्त नै परिवर्तन गर्ने समय आयो भनेर भने। त्यो भनिरहँदा त्यसै बीचमा हामीहरूको संविधान पनि आयो। अन्तर्राष्ट्रिय राजनीतिलाई राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीति र राष्ट्रिय हाम्रा चाखहरूलाई लिएर कुनै पनि देशले विदेश नीति तय गर्ने हो। तर हामीहरूले चाहिँ त्यो लिभरेज संवैधानिक रूपमा हामीहरूले छोडेनौँ र विदेश नीति तय गर्ने विदेश नीतिको सिद्धान्त संविधानमा हामीहरूले इन्कर्पोरेट गरिदियौँ। त्यसले गर्दाखेरि चाहिँ बडो अप्ठ्यारो परेको छ। संविधानको उल्लङ्घन गर्ने छुट कसैलाई छैन। त्यसकारण संविधानमा रहेको यो विदेश नीतिलाई निर्देशन गर्ने ती पदावलीहरूको पुनर्भाष्य चाहिँ जरुरी छ भन्ने मलाई लागेको छ। त्यो एउटा चाहिँ असंलग्न परराष्ट्र नीति भनेर त्यहाँ हालिएको छ असंलग्न। म चाहिँ छोटो समयका लागि प्रधानमन्त्रीजीको सल्लाहकार भइराख्दाखेरि एक टिप्पणी पनि आएको थियो असंलग्न परराष्ट्र नीतिको घनघोर विरोधीलाई चाहिँ नै गरियो भनेर। तर यसको अब परिधि हामीहरूले स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ। अन्तर्राष्ट्रिय सैन्य सङ्गठनमा प्रत्यक्ष सहभागी नहुनु मात्रै असंलग्नताको दायराभित्र पर्छ भनेर हामीहरूले परिभाषित गरेनौँ भने बारम्बार हामीहरूले हाम्रो राष्ट्रिय स्वार्थलाई सम्बोधन गर्न नसकेर दुर्घटनामा हामीहरू पर्नुपर्छ। र दुर्घटना भनेको आर्थिक दुर्घटना नै मुख्य दुर्घटना हो। मनी स्पिक्स। म त आर्थिक क्षेत्रको पनि मान्छे भएको हुनाले अरू कुनै तपाईँको चाहिँ कुरो स्पिक गर्छ भन्ने कुरा त अल हिपोक्रेसी। मनी स्पिक्स। यो वैश्वयुग हो। यो सबैले बुझ्दा राम्रो हुन्छ। र हामीले अनिवार्य भइसकेको छ परराष्ट्र नीतिको सैद्धान्तिक आधार परिवर्तन गर्ने र त्यसको आधार परिवर्तन गर्न अघि त्यसको आवश्यकताको कुरा त माननीयज्यूहरूले पनि भन्नुभयो, जरसाहबाट पनि आयो। मैले चाहिँ यसलाई क्याटेगोरिकली अघि तपाईँले भने जस्तो एकदम म्याथमेटिकल रूपमै मैले 5वटा आधार तय गरेर बारम्बार भन्ने गरेको छु। पहिलो कुरो एउटा पोलिटिकल आधार छ। नेपाल इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी भन्दा बाहिर जान सक्दैन। यो राष्ट्रिय चाख हो, राष्ट्रिय स्वार्थ हो नेपालको। मैले यो किन पनि इन्सिस्ट गरिरहेको छु भने नेपालको फरेन पोलिसी इकोनोमिक पोलिसीलाई गाइड गर्नका लागि हामीहरू 4वटा नकारात्मक भाष्यको भावभूमिमा बसेर अहिलेसम्म आएका छौँ। त्यो 4वटा नकारात्मक भाष्य भने के हो भने नेपालमा 2टा आन्तरिक दुश्मन छन्, 2टा बाह्य दुश्मन छन्। त्यसैको आधारमा नेपालको राजनीति फरेन पोलिसी सबै गाइडेड हुनुपर्छ भन्ने भाष्य चाहिँ तय भयो। त्यसले स्वरूप ग्रहण गर्यो। जसले त्यसको प्रतिभाष्य तय गर्नुपर्ने थियो तिनीहरूले प्रतिभाष्य तय गर्ने कुरामा तिनीहरू निस्तेज भए। त्यो 4वटा भाष्य भनेको आन्तरिक दुश्मन एउटा हाम्रो परम्परागत संस्कृति धर्म हाम्रो आन्तरिक दुश्मन हो र यो हाम्रो तरक्कीको बाधक हो। दोस्रो आन्तरिक दुश्मन भनेको जसले पुँजी परिचालन गरेर जीडीपीलाई कन्ट्रिब्युसन गर्छन्, ट्याक्स जेनेरेट गर्छन् र इम्प्लोयमेन्ट निर्माण गर्छन्, ती आन्तरिक दुश्मनहरू हुन्। 2टा आन्तरिक दुश्मन। 2टा बाह्य दुश्मन भनेको जो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो लार्जेस्ट डेमोक्रेसी अथवा भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, यी 4वटा भाष्यमा हामीहरूले तय भएर त्यसको रिफ्लेक्सन हाम्रो फरेन पोलिसी इकोनोमिक पोलिसीमा सत्तामा हुँदाखेरि रिफ्लेक्सन गर्न नपाइने त्यो लिभरेज हाम्रो जियोग्राफी इकोनोमिक इन्ट्रेस्ट जियोपोलिटिकल कम्पल्सनले नदिने, बाहिर गएपछि त्यो रिफ्लेक्ट भइहाल्यो। त्यसकारण बारम्बार हाम्रो फरेन पोलिसी र इकोनोमिक पोलिसी सबै कुरामा यसले कन्फ्युजन निर्माण गरेको छ। यसको प्रतिभाष्य जसले निर्माण गर्नुपर्ने हो तिनीहरू निस्तेज भएर बसेको अवस्था म देख्छु। तर मैले चाहिँ प्रयत्न गरिरहेको छु एक्लै भए पनि। र अब दोस्रो हाम्रो नेसनल इन्ट्रेस्ट के हो भने हाम्रो नेचुरल जियोग्राफी के हो, हाम्रो इकोनोमिक जियोग्राफी के हो, हाम्रो कल्चरल जियोग्राफी के हो। अब हाम्रो मेरिटाइम कनेक्टिभिटी र सप्लाई सिस्टम कहाँनिर आश्रित छ
र हाम्रो नेचरल रिसोर्सेसको स्वाभाविक मार्केट के हो, यो अर्को चाहिँ महत्त्वपूर्ण हाम्रो फरेन पोलिसीलाई निर्धारण गर्ने महत्त्वपूर्ण फ्याक्टर हो। र यो लगभग मान्नुहोस् नमान्नुहोस्, जसलाई जति घृणा गरे पनि हुन्छ, तर यो इन्डोसेन्ट्रिक पोलिसी हो आफैमा। यो भनिराख्दा मलाई मार्केटमा के भन्छन् मलाई राम्ररी थाहा छ, त्यसको बावजुद पनि सत्य नै हो मैले भने। अर्को तेस्रो अब चाहिँ हाम्रो अहिले लेबर रिलेसन व्यापक रूपमा बढेर गएको छ। तर लेबर रिलेसन हामीहरूको जसरी नेसनल इन्ट्रेस्ट भएर जसरी लेबर रिलेसन बढिरहेको छ, त्यसको आधारमा लेबर रिलेसनमा भएको मिसनहरूको साइज बढाउने र ती देशहरूसित सम्बन्ध विस्तार गर्ने कुरामा हामीहरू परम्परागत शैलीमा छौँ र हामीले गरेका छैनौँ। अब म आज मैले धेरैचोटि भने पनि, म अब उसमा हुँदाखेरि एडभाइजरी रोलमा हुँदा पनि हामीलाई साउदी अरेबिया जर्मनी भन्दा महत्त्वपूर्ण भइसक्यो। अब हाम्रा कतारको महत्त्व ठुलो छ, कुवेतको महत्त्व ठुलो छ, युएई को महत्त्व ठुलो छ। त्यसकारण त्यहाँको मिसनको साइज र त्यहाँको हामीहरूले जुन पठाउने डिप्लोमेटको हैसियत सबै कुरा अब हामीहरूले चाहिँ पुनर्परिभाषित गरेर पुनर्मूल्याङ्कन गरेर तय गर्नुपर्छ भने त्यो एउटा धेरै ठुलो रिलेसन। अब हामी अहिले पनि के छ भने चाहिँ बीपी त्यस पछाडि महेन्द्रका पालाको मा क्वाइन गरेका शब्दहरूको नस्टाल्जियामा हाम्रो फरेन पोलिसी बाँचेको मलाई प्रतीत हुन्छ। उहाँहरूका पाला यी फ्याक्टरहरू नै थिएनन्। त्यतिखेर जस्ट दुईटा त वार्सा प्याक्ट र नाटोबाट कसरी बच्ने भन्ने थियो, नन एलाइन आयो त्यतिखेरै। अब नाम र सार्क भने त मरिसक्यो भनेर मृत्युको घोषणा गर्दै हुन्छ। त्यो अवस्था हो अहिले। कसैलाई अब बिटर लागोस्। अब अर्को के छ भने डोनर एन्ड लेन्डर कम्युनिटी, यो पनि त्यतिखेर त्यत्रो थिएन। यो डोनर र लेन्डर कम्युनिटी बिना हामीहरूको न इकोनोमी चल्छ, हाम्रो त अब दालबाट डुकु नचल्ने अवस्था छ। त्यसकारण उनीहरूको इन्ट्रेस्ट र उनीहरूको सरोकार पनि हाम्रो फरेन पोलिसीको महत्त्वपूर्ण आधार हो। र आफ्टर अल पाँचौं आधार मैले तय गरेको, मैले भन्दै आएको चाहिँ डायस्पोरिक इन्ट्रेस्ट। पहिले डायस्पोरा थिएन। यो डायस्पोरिक इन्ट्रेस्ट र कल्चरल इन्ट्रेस्ट भनेको बहुत महत्त्वपूर्ण हुन्छ। भर्खरै मात्रै ठुलो क्रिस्चियनिटीको विरुद्ध पाकिस्तानमा ठुलो लिन्चिङ भयो। लिन्चिङमा जो मारिए मरे तिनीहरू कुनै गोरा थिएन, तर त्यो गोराहरूको सरोकार भयो। अमेरिकाकै पासपोर्ट होल्डर अथवा ब्रिटिस पासपोर्ट होल्डर, त्यो पनि 2 पुस्ते पासपोर्ट होल्डर नेपाली मूलको मान्छेमा त्यहाँ लिन्चिङ भयो, नेपालको सरोकार हुन्छ। आसाममा भएको नेपाली र मेघालयको नेपालीमा हामीले किन सरकार व्यक्त गर्यौँ? उनीहरू 3-4 पुस्तादेखिका इन्डियनहरू हुनु उनीहरू नागरिक, तर त्यो सरोकार छ, हुन्छ। त्यसकारण डायस्पोरिक इन्ट्रेस्ट पनि भोलि चाहिँ मतलब डायस्पोरामा रहेका नेपालीहरूको प्रोटेक्ट हामीले गर्नु पर्दैन। त यो पनि हाम्रो विदेश सम्बन्धको महत्त्वपूर्ण आधार हो। फेरि यो आफैमा एउटा सम्पत्ति पनि हो। अमेरिकाको सत्तालाई पनि नेपालको डायस्पोराले प्रभावित पार्न सक्छ। यो हाम्रो सम्पत्ति होइन। त्यसकारण यी 5वटा मैले क्याटेगोरिकली भने 5वटा आधारमा अब नेपालको फरेन पोलिसीलाई रिडिफाइन गरेर सैद्धान्तिक आधार तय गरेर अगाडि बढ्नुपर्छ। यो लेट भइसक्यो। मैले अब सैद्धान्तिक आधार यति भने, अब हामी चाहिँ सायद परराष्ट्र मन्त्रीजी पनि प्रधानमन्त्रीको टिममा हुनुहुन्छ होला चाइना जाँदाखेरि, मलाई भनिएको पनि थियो। नेपाल चाइनाको बारेमा चाहिँ 2टा विषय मात्रै भनेर यहाँहरूबाट बिदा लिन्छु। नेपाल र चाइनाको सम्बन्धमा अहिले सबभन्दा समस्या आएको के हो भने यहाँ पनि आधारभूत सिद्धान्तको समस्या देखा पर्यो। विशेष गरेर सी जिनपिङ चाहिँ जब दोस्रो पटक राष्ट्रपति हुनुभयो, त्यस पछाडि चीनको चाहिँ मतलब विदेश नीतिको दक्षिण एसियालाई हेर्ने अथवा ओभरअल हेर्नेमा सिद्धान्तमा एउटा ठुलो प्याराडाइम सिफ्ट मैले चाहिँ महसुस गरेको छु। त्यहाँभन्दा अगाडि इन्डिया +1 को कुरा आइरहेको थियो दक्षिण एसियालाई हेर्ने, र नेपालसितको फरेन पोलिसीमा नेपाल र चीनको फरेन पोलिसी चाहिँ 3टा आधारमा परिभाषित भएर अगाडि बढिरहेको थियो। त्यो 3टा आधार के थियो भने
तिब्बतको हकमा नेपालले जहिले तैले अब त सोभरेन्टीको त कुरै नगरौँ, सुजरेन्टीको प्रिन्सिपललाई पनि स्वीकार गरेका थिएन र इन्टिग्रल पार्ट अफ चाइना भनेर स्वीकार गरेको थियो। त्यो एउटा आधार। दोस्रो आधार चाहिँ मतलब ताइवानको हकमा वान चाइना पोलिसीमा हामीहरू एकदम स्ट्रिक्ट थियौँ, अहिले पनि छौँ। फेरि हामीहरूबाट कुनै पनि प्रकारको त सिफ्ट भएको छैन। र तेस्रो आधार नेपालको भूमि चाहिँ सामरिक रूपले चीनको विरुद्ध प्रयोग गर्न नदिने हाम्रो प्रतिबद्धता। यी तीनटा कुरा हामीहरूले फुलफिल गर्दाखेरि चीनलाई पनि कुनै त्योभन्दा बाहिर उसले कुनै आफ्नो नेपाल सम्बन्धी फरेन पोलिसीको डाइमेन्सनलाई अगाडि बढाउनु पर्ने थिएन। हामीहरू पनि त्यसमा ह्याप्पी थियौँ र यो एकदम बाइलेटरल कुरा थियो। तर जब चीनले आफ्नो वैश्विक परिस्थिति वैश्विक रूपमा हेर्ने परराष्ट्र नीतिको नेपाल हेर्ने नेपाल पनि एउटा इन्ट्रिगल पार्ट हो भनेर वैश्विक रूपमा यसलाई लिएर जाने परिस्थिति निर्माण भयो। विगतका समयका केही उसका एक्टिभिटी बेजिङको रियाक्सनहरू हेर्नु भने यो प्रष्ट बुझ्न सकिन्छ। किनभने जब नन स्ट्राटेजिक रिलेसन अर्को तेस्रो देशसित भएको नन स्ट्राटेजिक रिलेसनलाई लिएर बेजिङ प्रतिक्रियात्मक हुन सुरु गर्यो, त्यसको अर्थ त्यो हो। अब यसलाई व्यवस्थापन गर्न सबभन्दा ठुलो चुनौती छ। किन हामी त जहाँ क्लासिकल हुनुपर्ने हो त्यहाँ क्लासिकल हुन सकिरहेका छैनौँ, किनभने चीनसितको हाम्रो सम्बन्धमा हामी क्लासिकल हुन जरुरी छ। तर ओभरअल इन्टरनेसनल रिलेसनमा जहाँ प्रोग्रेसिभ हुनुपर्ने हो त्यतिखेर बिपी र महेन्द्रलाई पक्रेर बसेका छौँ, हाम्रो क्लासिकल भएर बसेका छौँ। यो एउटा ठुलो प्रब्लम देखेको छु मैले चीनसँगको सम्बन्धमा, र यसलाई हामीहरूले एकदमै क्याटेगोरिकल कसरी सम्हाल्ने हो। अब मैले सार्वजनिक रूपमा त भनिनँ, अब मलाई वाञ्छित पात्र सोचेर इस्टाब्लिसमेन्टले सोध्यो भने भनौँला। अब केही करेन्ट इस्युहरूमा दृष्टिकोणमा ठुलो अहिले चाहिँ भेद आएको छ चीनसित, र यो हामीहरूले रिसल्भ गरेनौँ भने यो एकदम एउटा क्रोनिक भएर गयो भने चीन जस्तो शक्ति राष्ट्रसँगका सम्बन्धलाई लिएर क्रोनिक इस्युहरू बाँकी रह्यो भने हामीहरूलाई गाह्रो हुन्छ। जस्तो कि अब केही हामीहरूले हस्ताक्षर गर्दाको डकुमेन्टभन्दा बाहिर गरेर अहिले बिआरआई अन्तर्गतको प्रोजेक्टहरू भनेर चीनले भन्न सुरु गरेका छ। अब जिएसआई र जिसिआईको बारेमा चीनको युनिलेटरल कुराहरू आइरहेका छन्। हामीहरूलाई चाहिँ हाम्रो इस्टाब्लिसमेन्टले त्यसमा सहभागी भएको कुनै पनि डकुमेन्टले देखाएको छैन र हाम्रो इस्टाब्लिसमेन्टले होइनौँ भनेर भनिरहेका छ। यो एउटा भयङ्कर एबेरेसन, बिग एबेरेसन है। अब तेस्रो कुरा चाहिँ अझै उपराष्ट्रपतिजी चीनमा रहिरहँदाखेरि चाहिँ मतलब ट्विट आयो परराष्ट्र मन्त्रालयको चीनको, तपाईँहरूले कतिको याद गर्नुभयो। अब चाहिँ हामी स्ट्राटेजिक एलायन्समा चाहिँ मतलब सामरिक एलायन्समा नेपालसँग हामीहरू अगाडि बढ्यौँ भनेर। त्यसका यो यस्ता विषयवस्तु आयो भने चाहिँ हामीहरूले थ्याक्नै नसक्ने भार हामीहरूमाथि आइपर्यो भने भारीले किचेर हामीहरू मर्ने बाहेक विकल्प हुँदैन। त्यसमा हाम्रो नेचुरल जियोग्राफी, हाम्रो इकोनोमिक जियोग्राफीदेखि लिएर यी सारा मैले जुन 5वटा आधार, ती आधारलाई लिएर चीनलाई कन्भिन्स गरेर हामीहरूलाई बोक्न नसक्ने भारी नबोकाउनका लागि चीनलाई कन्भिन्स गर्नलाई ढिलो भइसक्यो जस्तो मलाई लाग्छ। मैले अब यति भने, अब बाँकी वाञ्छित जिज्ञासाहरू आएर समय आयो भने पछि उपस्थित हुँला। धन्यवाद।